नमस्कार टिस्टा टाइम्स को रैपिड न्यूज मा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरु। भारतमा गोर्खाहरुको संवैधानिक अनि राजनीतिक न्याय चिन्हारी साथै अस्तित्वको मुद्दाबारे कालिम्पोङमा आज गोजमुमु विनय खेमाको आयोजनामा विचार गोष्ठी सम्पन्न। अलिपुरद्वार परेड ग्राउन्डमा आयोजित जनसभामा आज मुख्यमन्त्री ममता ब्यानर्जीले केन्द्रको भाजपा सरकारको खोइरो खन्दै आउँदो विधानसभा चुनावमा भाजपाको हार निश्चित रहेको गरिन् दावी। सांगठनिक कार्यक्रममा अंशग्रहण गर्न गएका गोजमुमु अध्यक्ष विमल गुरुङलाई डुवर्सको जयगाउँमा पार्टी समर्थकहरूद्वारा जनाइयो भव्य रूपमा स्वागत। जिटिए चेयरमैन अनित थापालाई खरसाङ नगरपालिकाको 17 नम्बर वार्डका चारवटा समाजले जनायो नागरिक अभिनन्दन। गोरामुमु अध्यक्ष मन घिसिङले गरे आज पोख्रेबुङ नागरी समष्टि क्षेत्रको परिभ्रमण। यस अवसरमा पार्टीका भातृ संगठनका कार्यकर्ताहरूसित तिनले गरे सांगठनिक विषयमा चर्चा परिचर्चा। सिलगढी नगर निगमको 2 करोड रुपियाँको लागतमा निर्माण हुन लागेको नयाँ भवनको आज नगर निगम प्रशासक चेयरमैन अशोक भट्टाचार्यले राखे आधारशिला। गोजमुमु कालिम्पोङ जिल्ला समितिद्वारा पार्टी अध्यक्ष विनय तामाङलाई नेपाली टोपी दोसल्ला अनि खुकुरी प्रदान गरेर जनाइयो संकल्प सम्मान। फ्रन्टलाइन वरियर्सहरूपछि सिलगढीमा एडमिनिस्ट्रेसन अधिकारीहरूलाई कोरोनाको भ्याक्सिन लगाइने कार्य आजदेखि गरियो सुरु। इन्द्रबहादुर राईको जन्म जयन्ती समारोहको अवसरमा इबरा साहित्य प्रतिष्ठान र हिलेझोडा प्रगति समाजको संयुक्त आयोजनामा इबरा स्मारक ग्रामीण पुस्तकालयको गरियो उद्घाटन। पूर्व केलो सदस्य तथा लिङ्क ब्यानरले सरकारी नोकरीको माग गर्दै आज कोचबिहार जिल्ला शासक कार्यालय अघिल्तिर गरे धरना प्रदर्शनी साथै चढाए ज्ञापन पत्र। रिम्बिक लोधोमा समष्टि अन्तर्गत पर्ने छोटाहाट सालेबुङका 10 परिवार गोजमुमु विनय खेमामा सामेल। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रम्बी नजिक 27 माइल स्थित ड्यामबाट आज लगभग 25-30 वर्ष उमेर पुगेकी एउटी युवतीको शव उद्धार। तकदाट स्टाबिली समष्टिको गेल कस्तुरी समाजको रजत जयन्ती पालन। यस अवसरमा समाजका सदस्यहरू गोजमुमु विनय खेमामा सामेल। गोर्खा च्यारिटेबल हस्पिटलबारे साङ्गठनिक समितिका महासचिव सुरेन प्रधानको प्रमुख आतिथ्यमा जनचेतनामूलक कार्यक्रम तिनधारेमा सम्पन्न। बिजनबारीमा अस्थायी विद्युत कर्मचारीहरूको आज दोस्रो दिन पनि हडताल जारी। आफूहरूको माग पुरा गर्ने अपिलसँगै गरे तिनीहरूले व्यापक रूपमा नाराबाजी। श्री रामकृष्ण आश्रम नक्सलबाडीको तर्फबाट आज पाक्ना जोतमा आवश्यक मानिसहरूलाई वितरण गरियो लुगाफाटा। दार्जिलिङ पुलिसको तत्त्वावधानमा खेल उत्सव अन्तर्गत अन्तर पुलिस स्टेसन भलिबल टुर्नामेन्टको आयोजना। बिवाईएफआई एनजिपी फुलबारी लोकल कमिटीको तर्फबाट आगामी 7 फरवरी 10 किलोमिटर सद्भावना म्याराथन दौडको आयोजना गरिने। हवस् त ऱ्यापिड न्युजमा अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।